करे और गावे ओ मंगा मंगा अपार काल मिलागा धजन यंत्र वाजे सखिया बोलत जय जयकार बोलत जय जयकार भावे मुक्ता फल सखिया श्री जियावर श्याम सुहाय तन मन जीवन छावर करो श्री तन मन जीवन छावर करो श्री महामती शरण हो लागे जियावर चरण धावे मुक्ता फल सखिया जियावर श्याम सुहाय तन मन जीवन छावर करो श्री तन मन जीवन छावर करो श्री महामती चरण लागे जियावर चरण लागे जुगल स्वरूप को करो धनी प्रेम परना अशुभ हरना मंगल करना श्री देवचंद्र जिना श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेज कुंवरे श्याम जुगल को करो धनी प्रेम प्रणाम पल पल करो प्रणाम। चराचर जगत का मालिक संपूर्ण विश्व ब्रह्मांड का स्वामी साक्षात श्री राज्य श्यामा जी श्रीमद् तारतम सागर जो हामी वाङ्मय प्रतिस्वरूप मान्दछौँ श्री राज्य श्यामा जी को अखण्ड वाणीले उत्पत्त भएको श्रीमद् तारतम सागर यसै गरी श्रीमद् वितक साहेबज्यू जसको श्रवण गर्न हामी एकत्रित भएका छौँ यहाँ भेला भएका छौँ यस परमहंस जुगलदास जी महाराज को यो पावन तपस्थलीमा हामी फेरि एकत्रित भएर यसरी वितक श्रवण गर्ने एउटा ठुलो मौका पाएका छौँ। यस पावन तीर्थभूमिमा आउनुहुने सम्पूर्णलाई म प्रणाम गर्न चाहन्छु। यो श्रावणको महिना त्यसै पनि आध्यात्मिक धार्मिक भजन कीर्तन बाणी गाउने महिना भनेर पनि चिनिन्छ। हाम्रो सनातन हिन्दू धर्ममा पनि यस महिनाको ठूलो महत्त्व रहेको छ। चतुर्मास भित्रको महिना हो यो। चतुर्मास अस्ति नै सुरु भइसक्यो गुरु पूर्णिमादेखि नै। यो बेलामा गान भजन भगवानको कीर्तन आराधना गर्नुपर्छ भनेर हाम्रो शास्त्रीय मान्यता रहेको छ। यसै अवसरमा हाम्रो वितक महिना पनि पर्दछ श्रावण महिनामा। त्यसले गर्दा श्रावण महिना विविध कारणले महत्त्वपूर्ण मानिन्छ। हाम्रो श्री कृष्ण प्रणामी धर्म सम्प्रदायका निम्ति त झन् यो आफ्नो महिना मान्छौँ हामी, जहाँ वितक चर्चाका माध्यमबाट हाम्रो कथा, हाम्रै व्यथा, हाम्रै इतिहास, हाम्रै यथार्थ, हाम्रै वृत्तान्त हामी वितक चर्चा श्री कृष्ण कथाका माध्यमबाट सुन्ने गर्दछौँ। यो श्री कृष्ण प्रणामी निजानन्द वृद्धाश्रम धेरै लामो समयदेखि श्री कृष्ण प्रणामी बाइजीराज महिला समितिले व्यवस्थापन गर्दै आएको छ, रेखदेख गर्दै आएको छ। बाइजीराज महिला समितिको
अफिस पनि यहीँ रहेको छ। यहीँ बसेर हामी आफ्ना क्रियाकलापहरू यहाँ व्यतीत गर्दछौँ, आयोजन गर्दछौँ। यो सुन्दर दिव्य कार्यक्रम पनि श्री कृष्ण प्रणामी बाइजीराज महिला समितिको आयोजनमै भइरहेको छ। म समितिका आदरणीय अध्यक्ष शारदा शर्माज्यू, यसै गरी उपाध्यक्षज्यूहरू, उपाध्यक्ष हाम्रो यहाँ मैले देखिरहेको छुइनँ तर उपवाचकको रूपमा रहनुहुने आदरणीय उषा लामिछाने सखीलाई मैले देखेको छु। यसै गरी कोषाध्यक्ष मधु प्रधानज्यू, अरू सखीहरू आउँदै हुनुहुन्छ, सबै कार्यव्यस्त हुनुहुन्छ आफ्नो क्षेत्रमा, अरू आउँदै हुनुहुन्छ। इकाइका अध्यक्ष आदरणीय हाम्रो ललिता अलका बस्नेतज्यू, यसै गरी पूजामा सधैँभरि समर्पित हुने आदरणीय दिदी ललिता गिरिज्यू, सम्पूर्णमा मैले प्रणाम अभिवादन गरेँ। मन्दिरको शोभा श्री जुगलदासजी महाराजको गादीमा बसेर यस मन्दिरको संरक्षकत्व प्रदान गर्दै आउनुहुने परम आदरणीय गादीपति महाराज कोमलदासजी महाराजलाई मैले आसन ग्रहणका लागि हार्दिक हार्दिक अनुरोध गर्दै प्रणाम गरेँ। जसको मधुर मुखार बिन्दबाट हामी विगत 7 दिनदेखि श्रीमद् वितक चर्चाको आनन्द लिइरहेका छौँ। हाम्रै परमधाम ब्रजराज जागनेका रसमय लीलाका वर्णनहरू हामी वितक चर्चाका माध्यमबाट सुनिरहेका छौँ। हाम्रो इतिहास हामीले कोट्याइरहेका छौँ। यस्तो सुमधुर कण्ठबाट हामीलाई अति आनन्दित प्रदान गर्नुहुने श्री कृष्ण प्रणामी प्राणनाथ देवघाट आश्रमबाट हामीलाई यो रसमय पान गराउन आउनुभएको छ परम विदुषी साध्वी सुश्री तारा घिमिरे माताज्यू। म यस महामती मञ्चमा आसीन भइदिनु हुन हार्दिक हार्दिक अनुरोध प्रणाम गर्न चाहन्छु। उहाँकै साथमा छाया र कायाको हामीले शुभारम्भकै दिनदेखि उपमा दिएका छौँ। हरदम साथ रहेर महामती बाणीलाई प्रचार गर्दै गान भजनका माध्यमबाट हामीलाई मिठो मिठो आनन्द प्रदान गर्दै आउनुहुने हाम्रो आदरणीय दिदी जमुना घिमिरेज्यूलाई पनि मैले आसन ग्रहणका निम्ति हार्दिक हार्दिक अनुरोध प्रणाम गर्न चाहेँ। यसै गरी सङ्गीतकोमा साथ दिनुहुने भाइ सुजन तिमसिनाज्यू मैले प्रणाम गरेँ। हामीले कार्यक्रम गरेका हामीले जति यहाँ कार्यक्रम गरेका छौँ यसको सम्पूर्ण हामी दिव्य दर्शन टेलिभिजनबाट हामी हेर्न पाउँछौँ। अहिले यहाँ रेकर्ड भइरहेको छ। बेलुका 7 देखि 8 बजेको समयमा हेर्नुहोला सबैले दिव्य दर्शन टेलिभिजन। दिव्य दर्शन टेलिभिजनबाट आज हाम्रा निर्देशक मणि पाण्डेज्यूको यहाँ आगमन भएको छ। मैले मणिजीलाई पनि प्रणाम गरेर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गरेँ। यसै गरी क्यामेरा पर्सन भाइ यहाँ आउनुभएको छ। दुःखका साथ भन्नुपर्छ, यहाँ हिजो अस्ति आउनुहुने हाम्रो प्यारो भाइ सरोज ढकाल, सुरज ढकाल, उहाँ एक्सिडेन्टमा पर्नु भएछ र हिजो हामी कहाँ जानुभयो भन्दा यही कार्यक्रमका लागि आउँदै बाटैमा एक्सिडेन्ट परेर हस्पिटलाइज हुनुभएछ। बेलुका मात्रै थाहा भयो उहाँ त्यस्तो केसमा पर्नु भएको, त्यसले गर्दा हिजो आउन पाउनु भएन। हामी उहाँको यहीँबाट शीघ्र स्वास्थ्य लाभको कामना गर्दछौँ। अहिले पनि उहाँ एडमिट हुनुहुन्छ हस्पिटलमा। यस्तै हो मानिसको जीवन, कतिखेर के हुन्छ। क्षणभङ्गुरको शरीर, हामीलाई केही थाहा छैन। म आश्रममा आश्रित सम्पूर्ण माताजीहरू, रेखदेख गर्ने हाम्रा आदरणीय भाइहरू विशाल विवेक हामीलाई पल पलमा साथ दिइराख्नु भएको छ भाइहरू, यसै गरी भान्सामा सेवा गर्ने हाम्रा आमाहरू, दिदीहरू, बहिनीहरू, यसै गरी टाढा नजिकबाट आउने सम्पूर्ण सुन्दर साथजी हुनुहुन्छ जसको पावन उपस्थितिले यो कार्यक्रम अझ सुन्दर भव्य दिव्य भएको छ। सम्पूर्णलाई म प्रणाम गर्न चाहन्छु। र म आजका भण्डारा सेवाका सेवाभावी सुन्दर साथ हुनुहुन्छ धामवासी आमा कान्छी बस्नेतको नाममा उहाँका छोराहरू हुनुहुन्छ, छोरीहरू हुनुहुन्छ। छोरी मनिता बस्नेत, सञ्जिता बस्नेत, मनिता दिदी त यहाँ हुनुहुन्न अहिले, तर पनि अरू दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म सम्पूर्णलाई आजको भण्डारा सेवाको निम्ति हार्दिक हार्दिक धन्यवाद गर्दै उहाँहरूको तर्फबाट एकजना जो कोही आउनुहुन्छ अगाडि हामी यहाँलाई चलद्वारा सम्मान गर्दछौँ।
अगाडि आइदिनु हुन मैले हार्दिक अनुरोध गरेँ। प्रणाम, धन्यवाद। उहाँहरूको तर्फबाट आजको भण्डारा सेवा रहेको छ। माताजीको नाममा हामबासी माता हुनुहुन्छ, माताजीका नाममा जे जति गर्नुभएको छ माताजीको नाममा गर्नुभएको छ। यहाँहरूलाई मैले धन्यवाद दिएँ। यसै गरी अहिले नै मैले सूचना यहाँ जाहेर गरेँ, भोलि पर्सिको लागि हाम्रो भण्डारा सेवा खाली छ। इच्छुक सुन्दर साथीहरू जो कोही हुनुहुन्छ हाम्रो काउन्टरमा आदरणीय मन्दु दिदीसँग सम्पर्क गरेर आफ्नो सेवा लेखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्षिक सेवालाई पनि मैले यहाँ सम्झाएँ। यहाँहरू सबैले वार्षिक सेवा गरिराख्नु भएको छ, मासिक सेवा, वार्षिक सेवा। यो सेवाको रकम यतिखेरै हामीले उठाउने गरेका छौँ। हाम्रो काउन्टरमा सम्पर्क गरेर आफ्नो सेवा रकम पनि दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी मैले उपवाचकको रूपमा आसन ग्रहण गरिदिनु हुन आदरणीय उषा सखीलाई हार्दिक अनुरोध गरेँ। र अब हामी लगभग हाम्रो निर्धारित समयमा कथा श्रवणको क्षणमा हामी आइसकेका छौँ। म आजका भण्डाराकर्ताज्यूलाई चन्दन वन्दन अभिनन्दन गरेँ। पापी मना भजतया किना
जो नपायो व्यर्थै गवायो शुद्ध सनातन धाम शुद्ध सनातन धाम यो पापी मन भज दयागिरा कृष्णला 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 कृष्ण कन्हैया लाल की वृंदावन बिहारी लाल की सतगुरु महाराज की श्री प्राणनाथ प्यारे की तीनों पुरी धाम की श्री जुगलदास जी महाराज की जगत गुरु 108 श्री कृष्णमणि जी महाराज की जय। गुरु जी श्री 108 श्री मंगलदास जी महाराज की जय। श्री नौतन धाम की जय। देवघाट धाम की समस्त भक्त जन की समस्त सुंदर साथ की श्री परमात्मने नमः। दाता निज धर्म धाता विनय बंधो शरणं प्रपद्ये ब्रह्मानंदं परम सुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। सदा महामतिदायिने सन्मुख बाईजिराज नाम लेत छत्रसाल का सिद्ध होवे सबका सिद्ध होवे सबका। साक्षात युगल स्वरूप राज श्यामा जी को चारौं चरणलाई हृदयमा धारण गर्दै महामती लालदास प्रणित श्री वितक साहेबलाई प्रणाम गर्दै उपवाचकको रूपमा रहनुहुने बाईजिराज महिला समितिकै उपाध्यक्ष केन्द्रीय उपाध्यक्ष श्री उषा लामिछाने अधिकारीज्यू, साथै मलाई संगीतमा सुमधुर संगीतमा साथ दिन आउनुहुने आदरणीय माताजी जमुना घिम्रेज्यू, यस मन्दिरमा रहेर सबै सेवाको भावलाई लिनुहुने यस मन्दिरका महन्त परम आदरणीय वन्दनीय गुरुजी श्री कमलदास जी महाराज, साथै तबलामा साथ दिनुहुने भाइ सुजन तिप्सिनाज्यू, यस कार्यक्रममा अध्यक्षको रूपमा रहेर केन्द्रीय अध्यक्षको रूपमा रहेर यस कार्यलाई सञ्चालन गर्दै आउनुहुने आदरणीय केन्द्रीय अध्यक्ष दिदी श्रीमती शारदा शर्मा पुडासैनीज्यू र समितिमा रहेर खटिरहनु भएको छ आदरणीय दिदी कोषाध्यक्ष मधु प्रधानज्यू अनि उपाध्यक्ष सुनिता भट्टराईज्यू अनि उपाध्यक्ष धेरै अरू पनि दिदीहरू हुनुहुन्छ, मीरा दिदी, सचिव सहसचिव सबै समितिको पदमा रहनुभएका र दिदी ललिता दिदी, उद्घोषकको रूपमा रहनुहुने आदरणीय दिदी सविता सापकोटाज्यू, साथै यहाँ यस दिव्य दर्शन टेलिभिजनबाट जुन छायाङ्कन गरिरहनुहुने जो हुनुहुन्छ निर्देशन गर्नुहुने आदरणीय दाजु मणि पाण्डेज्यू, साथै भाइ साथमा आउनुभएको छ, रेकर्ड गरिरहनु भएको छ र यस समितिमा रहेर मन्दिरको समितिमा रहेर सेवा गर्ने समितिका पदाधिकारीज्यूहरू टाढा नजिकबाट आउनुहुने इमाडोलबाट पनि दाजु आउनुभएको छ, उद्धव दाजु देखिरहेकी छु म, त्यस्तै प्रकारले हाम्रो भगवान दाजु, त्यस्तै अन्य सुन्दर साथ पिताजी आउनुभएको छ, उहाँ सुनाकोटीबाट आउनुभएको होइन पिताजी,
उहाँ पिताजी आउनुभएको छ, वयोवृद्ध माताजी आउनुभएको छ, धोबी घाटबाट दिदी आउनुभएको छ। दिदीको नाम बिर्सिन्छु, चिनु दिदी होइन, रेणु दिदी। चिनु दिदीको त अनुहारै देख्न छोडियो, रेणु दिदी चाहिँ आउनुभएको छ आज, अस्ति पनि आउनुभएको थियो। त्यस्तै सम्पूर्ण यहाँ दिदीहरू आमाहरू बस्नुभएको छ, सबैलाई प्रणाम गर्न चाहन्छु। प्रणाम। हामी वितक चर्चाको आज कति दिनमा हामी आइपुग्यो आज, कसलाई याद छ? 7वां दिन। हामी 7वां दिनमा प्रवेश गरेका छौँ। परमात्माको असीम अनुकम्पा हामीमा भइरहेको छ। दिव्य दर्शन टेलिभिजनमा बेलुकाको समयमा 7 देखि 8 बजेसम्म हामी यो अहिले जति पनि गरेको प्रवचनलाई सुन्न पाउनेछौँ दिव्य दर्शन टेलिभिजनबाट। तपाईँहरूले घरमा कतिजनालाई मैले भन्दा कति नम्बरमा हो भनेर चाहिँ सोधिरहनु भएको थियो, त्यो नम्बर पनि मलाई छोडिदिनु होला आज। त्यो नम्बर मलाई भन्न सजिलो हुन्छ, कति नम्बरमा भनेर सोध्नु हुँदैछ दिव्य दर्शन टेलिभिजन। हजुर, र त्यसै गर्दा त्यो नम्बर भरे म यहाँबाट लिएर म दिन्छु। कतिजनालाई थाहा पनि हुँदैन, धेरै टेलिभिजनहरू छन् अहिले, कुन कुन टेलिभिजन हेर्ने, धेरै टेलिभिजनहरू घर घरमा अहिले लागिरहेका हुन्छन्। र यो दिव्य दर्शन टेलिभिजनमा चाहिँ धार्मिक कार्यक्रमहरू आइरहन्छ। यसबाट हरेक सन्त गुरुजनहरूको प्रवचनहरू बिहान बेलुका हामी सुन्न पाउँछौँ, घरमा बसी बसी सुन्न पाउँछौँ। र दिव्य दर्शन टेलिभिजन मार्फत तपाईँहरू श्रवण गर्नुहोला। त्यहाँ नम्बर पनि दिएको छ, हाम्रो यहाँ समितिहरूको नम्बर। केही जानकारी गर्नु पर्यो, केही तपाईँहरूले दिव्य दर्शन टेलिभिजन हेरेर केही सहयोग गर्नु पर्यो भने समितिका 2 जना दिदीहरूको नम्बर दिएको छ। र देवघाटलाई सहयोग गर्न मन पर्यो भने उहाँहरूलाई नै भन्नुहोला, फोन गरेर उहाँहरूलाई नै तपाईँले त्यो फोन नम्बरमा हामी मेरो नम्बर माग्न सक्नुहुन्छ, उहाँहरूसँग र कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सबैतिर प्रसारण हुन्छ टेलिभिजन मार्फत। त्यसै गर्दा तपाईँहरू घर बसी बसी पनि प्राणनाथजीका सद्गुरुका गाथा वितक श्रवण गर्न पाउनुहुनेछ। यो अहिले किन खिचिरहेका छौँ हामीले भने पछिसम्मलाई उहाँ आदरणीय दाजु मणि पाण्डेज्यूले यो प्रवचनहरू राखिदिइराख्नुहुन्छ बेला बेला, अनि हामीहरूलाई बेला बेला सुन्न पाउँछौँ। यी अहिले गरेका प्रवचनहरू पछिसम्म हामीले सुन्न पाउँछौँ। त्यसै गर्दा बेला बेला टेलिभिजन खोलेर बिहान बेलुका हेर्ने गर्नुहोला। तपाईँहरूले सबै कुराहरू प्रवचनहरू घरमै बसी बसी आनन्दले सुन्न पाइन्छ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा सुन्दर साथजी, हामी वितक चर्चामा हिजो कहाँ पुगेर हामीले रोकेका थियौँ? हिजो कसैलाई याद छ? हिजोको प्रसङ्ग के थियो भन्दा हिजोको प्रसङ्ग सद्गुरुले दर्शन पाउनु भएको, हुकुमको स्वरूपको दर्शन। बहुत कष्ट गर्नुभयो जुन दर्शन पाउनको लागि, परमात्मालाई पाउन। घर छोड्नुभयो साँझ पख, बरियातको पछि जानको लागि एउटा कुम्लो बाँध्नुभयो कमरमा, एउटा बर्छी, एउटा च्यादर बाँध्नुभयो, केही सामग्री हाल्नुभयो। बाटोमा जाँदा बहुत दुःख भयो, बहुत यातना भयो। चारतिरबाट धुलो आइरहेको छ, बालुवाको ढेर उठाएर लगेर एकतिर बाटो थुनिदिन्छ। परमात्मालाई पाउन बहुत गाह्रो रहेछ। सद्गुरु महाराजले घर छोड्नुभयो साँझको बेला, 17 वर्षको अवस्था थियो उहाँको। बहुत दुःख पाउनुभयो धर्मको खोजीमा सद्गुरु महाराजले। रेतीको मुलुक, बालुवाको मुलुक, बहुत दुःख भयो, तर परमात्मालाई सम्झिरहनुहुन्थ्यो। परमात्मालाई याद गर्दै परमात्मा प्राप्तिको मार्ग त्यसै सजिलो छैन, बहुत गाह्रो छ। हामी अरूको इतिहास सुन्छौँ, मीराबाईले भगवान प्राप्त गर्नुभयो अरे, सूरदासले भगवान प्राप्त गरे अरे, तुलसीदासले रामलाई प्राप्त गरे अरे, मीराबाईले कृष्ण प्राप्त गरिन् अरे, सद्गुरुले कृष्णलाई प्राप्त गर्नुभयो अरे, यी सुन्छौँ कथा। तर यो ठाउँमा पुग्न बहुत कठिन मार्ग छ। धार तरवार पर, धार तरवारको धारमा महामती प्राणनाथजी भन्नुहुन्छ, धार तरवार पर, यो धार तरवारमा हिँड्नु जस्तै, तीखो तरवारको धारमा हिँड्नु जस्तै हो धर्मको मार्गमा हिँड्नु। धर्मको मार्गमा बहुत कठिन छ। त्यस धर्मको लक्ष्य प्राप्त गर्न, चाहे कांटों पर भी चलना हो, चाहे अग्नि में भी जलना हो, चाहे छोड़ के देश निकलना हो,
हरेक समयमा कर्तव्यको पथमा अगाडि बढेर धर्मको मार्गमा अगाडि लाग्नु बहुत चुनौतीको कुरा हो। बहुत चुनौतीको कुरा छ यसमा। परमात्मा प्राप्त गर्ने कुरा त धेरै माथिको कुरा हो सुन्दर साथजी। हामी धेरै कुराहरू सुन्छौँ गुरुजनहरूको मुखारविन्दबाट, तर त्यो ठाउँमा हामी एकपल्ट ती सन्तहरूको ठाउँमा बसेर हेरौँ कि कति दुःख कष्ट पाउनुहुन्छ सन्तहरूले। हिजो हामी एउटी भक्तले कृष्ण प्राप्त गर्नको लागि एउटा मरेको ऊँटको भित्र पेटभित्र कतिसम्म बस्नुभयो, आफ्ना परिवारले भेट्छन् कि भनेर लुक्नु भएको प्रसङ्ग सुनेका थियौँ। सद्गुरुले यसरी त्यो रेती मुलुक बालै बालुवाको मुलुक सद्गुरु भागेर जानुभयो। अन्ध्यारो छ, भोक र तिर्खाले व्याकुल बनाएको छ, पेटमा सुल बढिरहेको छ। त्यो समयमा श्री कृष्णले एउटा सिपाहीको रूपमा दर्शन दिनुभयो। परमात्माले कुन रूपमा दर्शन दिनुहुन्छ त्यो पनि हामीलाई थाहा हुँदैन। ना जाने किस झुण्ड में कौन सुहागिनी होए, कुन झुण्डमा कुन सुहागिनी आत्मा छ, कुन परमात्माको शक्ति लिएर आएको छ त्यो हामी चिन्न सक्दैनौँ। त्यसले गर्दा खोजी गरिरह्यौँ भने अवश्य पनि हामीले प्राप्त गर्न सक्छौँ। आज सद्गुरु महाराज परमात्माको खोजी गर्न पैदल यात्रा हिँडिरहनु भएको छ। रातभरिको बाटो, कति दिनको बाटो, भोकै हुनुहुन्छ। गोडाबाट फोका फोका निस्केर फोका फुटेर खुन निस्किरहेको छ। सबै घावै घाउ भएको छ। 17 वर्षको अवस्था सद्गुरु महाराजको। परमात्मालाई पाउनको लागि कति दुःख छ। त्यसले गर्दा परमात्मालाई प्राप्त गर्नको लागि निस्किनु भएको छ। सिपाहीको रूपमा दर्शन दिनुभयो परमात्माले। अनि उहाँलाई आफूले बोकेका सामग्रीहरू सबै आफूले लिनुभयो। अनि एउटा पिछौरी च्यादर कमरमा बाँधेको थियो श्री देवचन्द्रजीले, त्यो खोलेर ओछ्याइदिनु भयो। अब तिमी सुत भनेर चाहिँ सुत्न लाउनु भयो। बहुत डराउनु भयो सद्गुरु महाराज। यसले मलाई मार्छ होला, अब यसले मार्नको लागि होला मलाई, अब पक्कै पनि यसले छुरी पनि लग्यो मबाट खोसेर, मलाई छुरीले हान्छ होला। अब कस्तो डर हुन्छ त्यति बेर। बिरानो मुलुकमा कोही छैन, जङ्गलको बाटो छ, त्यो त भइहाल्छ नि। अब यसले मार्छ मलाई, अब मेरो अन्तिम यति रहेछ। म परमात्मा प्राप्त गर्न हिँडेको, हे परमात्मा अन्तिम यति नै रहेछ। त्यो समयमा बहुत डराउनुहुन्छ सद्गुरु महाराज। तर ती सिपाहीले केही गर्नु भएन। उल्टै उनको चरण चाहिँ जाङमाथि राखिदिनु भयो, कमरमा राखिदिनु भयो, पेटमा राख्नुभयो। सबैतिर रोग निको पारिदिनु भयो। दुखेको, बहुत दुखिरहेको थियो, निको पारिदिनु भयो। कृष्ण कन्हैया लाल की जय। उठाएर लिएर जानुभयो। बाटोमा खेम कुशल सोध्नुभयो। तिमी कहाँ रहन्छौ, तिम्रो मन्त्री को छ तिम्रो गाउँमा, उमरकोट भनेको कहाँ हो, यी सबै कुराहरू सोध्नुभयो। अब सोध्दै अन्तिममा जब जहाँ मन्त्रीको झुण्ड गएको छ विवाहको लागि, त्यहाँ पुर्याइदिएर यो उता हेर भनेर देखाइदिनु भयो। यसो उता हेर्दा आफू यता अन्तर्ध्यान हुनुभयो। कृष्ण कन्हैया लाल की। त्यति बेर सद्गुरु महाराज रुनुभयो बहुत। सद्गुरु महाराज रुनुभयो। ओहो, परमात्माले मलाई साथमा साथ दिइरहनु भएको रहेछ, परमात्माले छोड्नु भएको रहेछ। तर म नै कस्तो मूर्ख थिएँ, परमात्मालाई चिन्न सकिनँ। बाटोमा मेरो सामान पनि बोकिदिनु भएको रहेछ। यत्रो मलाई उहाँले स्पर्श गर्दा दुख नछोड्यो। मैले त्यति बेला पनि अनुभव गरिनँ, हे परमात्मा जसुकैले छुँदा त शरीरको रोग निको हुँदैन नि। परमात्माले छुने बित्तिकै दुखेको सबै दर्द निको भयो। तर त्यति गर्दा पनि अनुभव गर्न सकिनँ मैले। परमात्मा आउनु भएको थियो तर अनुभव गर्न सकिनँ मैले। धिक्कार छ मलाई। मेरे धने धाम के दुल्हा मैं करना सकी पहचाना, मेरे धनी धाम के दुल्हा
दुल्हा मैं करना सकी पहचान। सो रहो मैं याद कर, सो रहो मैं याद कर, जो मारे तक बाना, जो मारे तक बाना। हे धनी धाम के दुल्हा मैं करना सकी पहचान। हे राम धनी, हे परमात्मा, हजुर त मेरो साथमा हुनुहुँदो रहेछ, तर मैले चिन्न सकिनँ। अब हातबाट निस्किनु भयो, अब त शिर ठोकी ठोकी रुनुदेखि बाहेक अरू केही छैन। मैले हजुरलाई त्यति बेला किन पक्दिनँ, मैले हजुरलाई त्यति बेला किन समातिनँ, मैले किन हजुरको मुखार बिन्दमा निहारिनँ। अब बितेका कुरालाई याद गर्दै सद्गुरु रुन थाल्नुभयो। सोही दर्द अब आया, लाग्या कलेजे घाए, सोही दर्द अब आया, लाग्या कलेजे घाए। अब ए अचरज होते हैं, अब ए अचरज होते हैं, जो मुर्दे रहता अरवाहे, जो मुर्दे रहता अरवाहे। धनी धाम के दुल्हा मैं करना सही पहचान। मैले हजुरलाई नजदिक आउँदा पनि चिन्न सकिनँ। हे धाम धनी, हे परमात्मा, तपाईँ कुन रूपमा दर्शन दिन आउनुभयो मलाई? सिपाहीको रूपमा दर्शन दिनुभयो। तपाईँ परमात्मा हुनुहुँदो रहेछ, जसलाई म खोज्न निस्केको थिएँ, तर मैले पाएँ। अब म त्यो स्वरूपलाई अब हृदयमा राख्दछु, म छोड्दिनँ। त्यो बरियातको बिचमा गएर मन्त्रीहरूले दिएको सामग्री आफ्नै भाँडोमा पकाउनुहुन्छ, परमात्माको लागि पकाएर अनि भोग लगाउनुहुन्छ। जुन स्वरूपको दर्शन पाउनु भएको थियो उसैलाई भोग लगाउनु भयो, भोग लगाएर मात्र ग्रहण गर्नुभयो। त्यस्तो जुन सद्गुरु महाराजले कठिन मार्गमा अगाडि बढ्नुभयो, बहुत दुःख पाउनुभयो। सद्गुरु महाराजको जुन तपस्याबाट आज हामी निजानन्द सम्प्रदायलाई प्राप्त गरिरहेका छौँ। हामीले त त्यत्रो कुनै दुःख गर्नु परेन यो संसारमा, तर सद्गुरु महाराजले बहुत दुःख गर्नुभयो यो धर्मलाई यहाँसम्म ल्याउनको लागि। अब कहूँ कच्छ देश की पहुँचे आप आए इत्ता, तहाँ आए खोज करी सोए बताऊं इत्ता, सोए बताऊं इत्ता। श्री देवचन्द्रजी महाराजले त्यहाँ बहुत समयसम्म उमरकोटबाट आएर कच्छ देशमा खोज्नुभयो, परमात्मालाई खोज्नुभयो। उहाँले परमात्माको दर्शन गर्नलाई धेरै धेरै दुःख पाउनुभयो। परमात्मा मेरो साथमै हुनुहुँदो रहेछ भन्ने पक्का विश्वास भयो। अब परमात्मालाई मैले प्राप्त गर्न सक्छु। कुन भेषमा परमात्मा आउनुहुन्छ, त्यसले गर्दा हामी पनि घरमा कोही साधु सन्त, कोही भिकारी, कोही आयो भने उनलाई कठोर वचनले गाली नगर्नु। किन भन्दा कुन रूपमा परमात्मा आउनुहुन्छ त्यो थाहा हुँदैन, कहिले पनि गाली नगर्नु। अब सद्गुरुको जुन कृपा नभइकन परमात्मा प्राप्त गर्न बहुत गाह्रो छ। हरेक गुरुहरूको पासमा जानुभयो, खोज्नुभयो। मृग जल सो त्रिखा भाजे, गुरु बिना जीव पार न पावे। अनेक उपाय करे जो कोई, तो बिंद का बिंद में समाए। मृग जल सो जो त्रिखा भाजे, गुरु बिना जीव पार न पाए।
जसरी मरुभूमिमा देखिएको जलले कसैको तिर्खा मेटिँदैन, त्यस्तै सद्गुरुको ज्ञान बिना हामी पनि पार पाउन सक्दैनौँ, हामी तर्न सक्दैनौँ। बहुत दुःख पाउनु भयो सद्गुरुले यो संसारमा आएर, बहुत कठिन यात्रा उहाँले गर्नुभयो, सद्गुरुले बहुत खोजी गर्नुभयो, सबैतिर हरेक मार्गमा जानुभयो, सबैतिर मङ्गलै मङ्गल होस् भन्ने भावनाले सद्गुरु महाराज खोजी गर्न थाल्नुभयो। हरेक सम्प्रदायमा सम्प्रदाय धर्म अनि सम्प्रदाय पन्थ अनि मार्ग चार प्रकारका हुन्छन्। पहिला धर्म, हाम्रो के हो, हामी कुन धर्ममा छौँ? हामी कृष्ण प्रणामी धर्ममा। हाम्रो धर्म विशाल छ, हामी धर्ममा छौँ, कृष्ण प्रणामी धर्म। सद्गुरु महाराजले कृष्ण प्रणामी धर्ममा, कृष्ण धर्म भनेको कृष्ण धर्म सनातन, बहुत माथि परमधामदेखि आएको धर्म हो यो। यहाँ आएर निजानन्द सम्प्रदाय नाम दिनुभयो सद्गुरु महाराजले, तर हामी कृष्ण प्रणामी धर्मका हौँ। सद्गुरुले निजानन्द है सम्प्रदाय ए उत्तर प्रश्न प्रकाश भन्नुभयो। अब धर्मदेखि अगाडि गएर के छ भन्दा पन्थ। पन्थ भनेको अलिक सानो हो, धर्म भन्दा सम्प्रदाय अलिक सानो हो, सम्प्रदाय भन्दा पन्थ अलिक सानो हो, पन्थ भन्दा अलिक सानो मत हो। कृष्ण कन्हैया लाल की। मत भनेको एउटा व्यक्तिले बनाएको हो, पन्थ भनेको कुनै सन्त गुरुजनहरूले बनाउनु भएको हो, सम्प्रदाय भनेको तीर्थङ्करहरूले बनाएको हो, धर्म भनेको दिव्य परमधामबाट आएको हो। कृष्ण कन्हैया लाल की। धर्मले सबैलाई सुख दिनु भन्दछ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्। सबैलाई सुख होस्, सबैलाई आनन्द होस्, कसैलाई दुःख नहोस्, धर्मले त्यही भन्दछ। सम्यक प्रदीयते इति सम्प्रदाय, जो एक अर्कामा सच्चा बाटो देखाउँछ उसलाई सम्प्रदाय भनिन्छ। त्यसमा पनि अनेक प्रकारका आफ्नो आफ्नो बाटो मार्गमा सम्प्रदायमा पूजा पनि आफ्नै तरिकाले हुन्छ, तर पूजा पनि धेरै प्रकारका हुन्छन्। विशेष गरेर 3 प्रकारका पूजा, उत्तम मानसी पूजा, ग्रन्थ पूजा च मध्यमा, अधमा कल्पिता पूजा, बाह्यकित्वा धमाधम। सबैभन्दा पहिला उत्तम पूजा के हो भन्दा उत्तम पूजा हो मानसिक पूजा। अस्ति पनि हामीले मानसिक पूजा सुनेको थियौँ नि, कसले सुन्नु भएको थियो त्यति बेला? मानसिक पूजा गर्दा एउटा अल्छीले मानसिक पूजा गर्दा खिर पकाउँदा चिनीको डब्बाबाट खन्याउँदा अलिक धेरै चिनी पर्दा फेरि निकाल्न थालेछ मनकै चम्चीबाट। त्यति बेला परमात्माले दर्शन दिनुभएको छ, उसलाई लगन लाग्यो नि, सच्चा विश्वास गरेर मनबाट पूजा गरेको थियो। मन चाहिँ परमात्मामा पुर्याउनु मानसिक पूजा। अब हामीले निजानन्द सम्प्रदायमा हामी के पूजा गर्छौँ? ग्रन्थ पूजा, तारतम बाणीको पूजा गर्छौँ, शोषम वेदको पूजा गर्छौँ। हामी सबै शास्त्रको सार तारतम बाणीमा छ, वेदको सार तारतम बाणीमा छ, भागवतको सार तारतम बाणीमा छ, आत्माको खोराक हो तारतम बाणी भनेको। त्यसले गर्दा हामी तारतम बाणीको पूजा गर्छौँ, भागवतको पूजा गर्छौँ, शास्त्रहरूलाई सम्मान गर्छौँ। कृष्ण कन्हैया लाल की। त्यसले गर्दा मान्छेहरूले अब मूर्ति पूजा चाहिँ कस्तो भन्दा यो चाहिँ हिजो पनि हामीले सुनेका थियौँ, सबैभन्दा पहिलो लेभलको क वर्गको पूजा हो। यो चाहिँ क ख पढे जस्तै हो। हिजो पनि हामीले सुनेका थियौँ कि परमात्माले मूर्ति पूजा गरेर मलाई प्राप्त गर्न सक्दैन, बहुत ढिलो हुन्छ भनेर स्वयं भन्नुभएको छ। मामानन्दम परित्यज्य पाषणम पूजयिष्यतः, लीला क्रीडा रसानन्दानुभवम परिहास्य च। यस पुराण संहितामा के भनेको छ भने मेरो पूर्ण ब्रह्म परमात्माको पूजालाई छोडेर तिमीहरू केवल मूर्तिको मात्र पूजा गर्यो भने त्यो पूजा मेरै हो हुन त, तर बहुत ढिलो मलाई प्राप्त गर्दछौ, बहुत ढिलो हुन्छ। त्यसले गर्दा तिमीहरू कहिलेसम्म मूर्ति पूजा गरिरहन्छौ भनेर मूर्ति पूजादेखि माथि उठ्नको लागि ज्ञान दिनुभएको छ। मूर्ति पूजा गर्नेहरू सधैँभरि मूर्तिमै पूजा गरिरहन्छन्।
मूर्ति पूजादेखि माथि उठ्नु भन्नुभएको छ शास्त्रमा। अझै कबीरदासले के भन्नुभयो भन्दा कबीरदास त खण्डन गर्नुभयो मूर्ति पूजाको। पाहन पूजे हरि मिले तो मैं पूजू पहा, ताथे तो चक्की भली जो पीस खाए संसार। पत्थर मूर्तिको पूजा गरेर यदि परमात्मा पाइन्थे भने त पहाडकै पूजा गर्थे म। त्यो भन्दा त जाँतो हुन्छ नि, पिस्ने जाँतो पहिला पहिला हुन्थ्यो नि, थाहा छ तपाईहरुलाई, त्यो राम्रो। त्यसले त सबै दाल पिस्छ, चामल धान पिस्छ, त्यसको पूजा गर्नु राम्रो भने। तर वास्तवमा मूर्ति पूजाको पनि कहिले खण्डन गर्नु हुँदैन। मूर्ति पूजाबाट पनि आस्था विश्वाससम्म नि भगवान निस्केका छन्। मूर्ति पूजाबाट रसखानले भगवानलाई पाए। मूर्ति पूजाबाट मीराबाईले भगवानलाई प्राप्त गरिन्। मूर्ति पूजाबाट सूरदासले भगवानलाई प्राप्त गरे। मूर्ति पूजाबाट कति कति सन्तहरूले भगवानलाई प्राप्त गरे। तर उनीहरुमा त्यही प्रकारको विश्वास थियो। हामीमा त्यो विश्वास हुनु पर्यो नि। त्यस्तै विश्वास जगाउन सक्यौं भने त मूर्तिबाट पनि परमात्मालाई प्राप्त गर्न सक्छौं। अब सद्गुरु महाराज धेरै ठाउँमा खोज्दै खोज्दै जानु हुँदैछ। आऊ हामी एउटा भजन श्रवण गरौं। त्यस पछाडि हेरी कहाँ कहाँ खोज्नु भयो सद्गुरु महाराजले। भोज कक्षमा 4 वर्ष खोजी गर्नुभएको छ। जम्मा 4 वर्ष खोजी गर्नुभयो। धेरै सम्प्रदायमा धेरै ठाउँमा जानुभयो। छोटे बड़े जिन खोजिया ना पाया करतार, संशय सब कोईले चलिया पर छुट्या नहीं विकार। छोटे बड़े सब खोजिया, सानो पन्थ ठुलो सम्प्रदाय सबतिर खोज्नु भयो, तर कहीँ पनि परमात्मा पाउनु भएन। अनेक मन्त्रहरू पनि लिनुभयो। सन्यासीको मठमा गएर मन्त्र लिनुभयो। हामी एउटा भजन श्रवण गरौँ। किसको पता है कब ये हंसा तन पिंजरे को छोड़े, कृष्ण कृष्ण रट मनवारे दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मनवारे दिन रे गए थोड़े। किसी को पता है कब ये हंसा, किसी को पता है कब ये हंसा तन पिंजरे को छोड़े। कृष्ण कृष्ण रट मनवारे दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मनवारे दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मनवारे दिन रे गए थोड़े। सुत दामरा
सब माया का ताना बाना, फिर क्या इनका गर्व दिखाना। ये नाता तो टूट ही जाना, अमर प्यार का नाता पगले, अमर प्रेम का नाता पगले, क्यों प्रभु से न जोड़े। कृष्ण कृष्ण रट मन वाले दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मन वाले दिन रे गए थोड़े। दो दिन जग में खाया गाना, फिर ये पंछी है उड़ जाना, फिर ये पंछी है उड़ जाना। पता नहीं कब कौन कालेगा, पता नहीं कब कौन कालेगा, कान पड़ेगी तुझे। कृष्ण कृष्ण रट मन मारे दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मन मारे दिन रे गए थोड़े। किसको पता क्या कब ये हंसा, किसको पता है कब ये हंसा तन पिंजरे को छोड़े। कृष्ण कृष्ण रट मन वाले दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मन वाले दिन रे गए थोड़े। कृष्ण कृष्ण रट मन वाले दिन रे गए थोड़े। महाराज की जय। यसरी खोज्दै खोज्दै सन्यासीको पासमा पुग्नुभयो। छोटे बडे जिन खोजिया ना पाया, कित संशय सब कोई ले चलिया, पर छुट्या नहीं विकार। परमात्माको खोजीको लागि अब सन्यासीको मठमा पुग्नुभयो। सन्यासीहरूले के भने परमात्मालाई पाउन सबभन्दा पहिला हाम्रो हुनु पर्यो, पहिला मन्त्र लिनु पर्यो। तपाईले मन्त्र लिएपछि मात्र सबै कुरा बताउन मिल्छ। धर्मको कुरा, हाम्रो सम्प्रदायको कुरा मन्त्र नलि हुँदैन। चेलो बन्नु पर्यो, पहिला चेला बनाउनु पर्छ। सद्गुरुले विचार गर्नुभयो, ठिक छ चेला बन्दाखेरि सबै कुरा ज्ञान प्राप्त हुन्छ भने बन्छु भनेर मन्त्र लिनुभयो सन्यासीको। देवे नाम सुमिरन नेहेचे कर ग्रयो तुम। लालदासी महाराज भन्नुहुन्छ, म तिमीलाई अब यस्तो मन्त्रको जुन सार बताउँछु। दत्तात्रेयले जुन गरेको कुराहरू बताउनु भयो अनि मन्त्रको जाप गर्न लाउनु भयो श्री देवचन्द्रजी महाराजलाई। विश्वास गर्नुपर्छ यो जप गर्दा। अष्टाङ्ग योग, नवदा भक्ति आदि आदिको कुराहरू, एम अहिंसा, सत्य, आस्तेय, ब्रह्मचर्य, अपरिग्रह, नियम, शौच, सन्तोष, तप, स्वाध्याय, ईश्वर प्रणिधान, आसन, यौगिक क्रिया, प्राणायाम, श्वासको शुद्धि, अप्रत्याहार, इन्द्रियको संयम, धारणा, मन एकाग्रता अनि ध्यान अनि परमात्मामा लीन हुनु अनि समाधिबाट अन्तर प्रकाशको अनुभव गर्नु भनेर बताउनु भयो। फेरि नवदा भक्तिको विषयमा काहीँ अर्को सम्प्रदायमा जानुभयो। नवदा भक्तिको विषयमा श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्यमात्मा निवेदनम। यो नवदा भक्ति।
कोई का दिन तहाँ रहे फेर चले जागा और बड़े डिम्ब कन फट्टे चले गए दिन के ठौर। कृष्ण कन्हैया लाल की जय। अब त्यहाँ पनि मनमा शान्ति मिलेन, त्यो मन्त्र धारण गर सन्यासिकामा। अब अगाडि बढ्नुभयो नवनाथ योगी, गोरखनाथ, चरपटनाथ, मचेन्द्रनाथ, जलन्द्रनाथ, यस्तो प्रकारले नौनाथ, यी नौनाथहरू योगीको पासमा जानुभयो श्री देवचन्द्रजी महाराज। त्यहाँ गएर राजगुरु भन्थे उनलाई, कम फट्टे कान चिरेका गुरुलाई गुरु गर्नुभयो र श्री देवचन्द्रजी महाराज त्यहाँ सत्संग प्रारम्भ गर्नुभयो। त्यहाँ धेरै समय रहनुभयो। फेर बैरागी कापडे में रहे कोही कदिन, त्यहाँ पनि शान्त भएन मन। फेरि अगाडि बढ्नुभयो, सत्संग गर्दै गर्दै बैरागी कापडी भन्ने मार्गमा जानुभयो। त्यहाँ गएर के गर्नुभयो भन्दाखेरि दाउरा खोज्ने काम, अनि भाँडा मोल्ने काम, अनि भोजन बनाएर ती साधुलाई दिने काम गर्नुभयो। सत्संग गर्नको लागि, परमात्मा पाउनको लागि सद्गुरु महाराजले, अवधूत साधु थिए ती, अवधूत कपडा लाउँदैनथे, उनलाई भोजन बनाएर चाहिँ खुवाउनुहुन्थ्यो। यस्तो प्रकारले ती बैरागीकोमा त्यति गर्दा पनि मन मानेन। अब के गर्नुहुन्छ भन्दा, कई दिनों से इसी तरह गुरुवर जैसो मान लियो, मौलवी से स्वयं देवचंद्र जी ने ज्ञान देवचंद्र जी ने लियो। मौलाको पासमा जानुभयो। अब मुसलमान धर्ममा कहाँ ज्ञान प्राप्त हुन्छ, कहाँ खोज्दाखेरि परमात्मा पाइन्छ भनेर हेर्नुहोस् त, कति खोज्नुभयो। साधु सब चोगारम्भ अनहद अजपा आसन, उडो गडो चढो पाँच में, आखिर सुन्ने न छोडी किन्न। साधु सन्त मौलाहरूमा, मौलवीहरूमा पनि गएर चाहिँ खोज्नुभयो। आत्मा को पहिचान कसरी हुन्छ, परमात्मा कहाँ पाइन्छन्, काई के भन्छन्, काई के भन्छन्, काम क्रोध लोभ आदिलाई त्याग्नु अनि परमात्मा प्राप्त हुन्छ भन्छन् काई। इन भात मस्जिद में मुल्ला की करी सोबत, एउटा मुल्ला बसेको रहेछ मस्जिदमा, उनलाई गएर परमात्मा कहाँ पाइन्छन् हे मुल्लाजी भन्दा, आऊ म तिमीलाई परमात्माको विषयमा बताउँछु। मुल्लाले बताउन थाले। यस्तो प्रकारले मुल्लाले आफ्नो विषयमा बताए, भगवान यसरी प्राप्त हुन्छन्, अल्लाह यसरी प्राप्त हुन्छन् भनेर। त्यहाँ पनि सुन्नुभयो, त्यहाँ मन मानेन। फिरते भुज नगर आए तीन शहर में, 4 वर्षसम्म खोजी गर्नुभयो धर्मको, परमात्माको खोजी गर्नुभयो। हेर्नुहोस्, परमात्मा को दर्शन करना खोजे कहाँ कहाँ, परमात्मा को दर्शन करना खोजे कहाँ कहाँ। परे छोड़े सतगुरु ले साँझ पख महा, घर छोड़े सतगुरु ले साँझ पख महा। परमात्मा को दर्शन करना, परमात्मा को दर्शन करना, हीरे कहाँ कहाँ। घर छोड़े सतगुरु ले साँझ पख महा, घर छोड़े सतगुरु ले साँझ पख महा। परमात्मा कहाँ पाउनुहुन्छ, भुज गच्छ जान हिँडे बैरियाको पछि पछि, बाटो थियो बालुवाको ढेर भयो अघि अघि। भुज गच्छ जान हिँडे बैरियाको पछि पछि, बाटो थियो बालुवाको ढेर भयो अघि अघि। छैन दिशा कहाँ जाने होला, हो छैन दिशा कहाँ जाने होला, बढ्न थाल्यो पेटको सोला। घर छोडे सत
गुरुले साँझ पखमा परमात्माको दर्शन गर्न लडे कहाँ कहाँ। बहुत परिश्रम गरेर अगाडि बढ्नु भयो। 4 साल बितेछ खोज्दा खोज्दा। अब कहाँ पुग्नु भएछ भन्दाखेरि हरिदासको पासमा। फिरते भूज नगर आए तीन शहर में, तहाँ हरिदास जी रहे भई सोवत तीन से। तहाँ हरिदास जी रहे भई सोवत तीन से। 4 वर्षसम्म त्यही भोज कक्षमा हुनुहुन्थ्यो। तर हरिदासलाई किन भेट्नु भएन, किन जानु भएन हरिदासको पासमा? त्यही खोज्नु भयो, त्यही वरिपरि घुम्नु भयो, तर हरिदासको पासमा 4 वर्षदेखि किन जानु भएन? यता माता पिता रोइरहनु भएको छ। आमाले नखाएको कति दिन भयो। एउटा छोरो कति साधना ध्यान गरेर परमात्मासँग मागेको छोरो, त्यो छोरो पनि हराएको छ। आमाको शरीर त परालको त्याम्रो जस्तो भयो, सुकेर कुँवरी बाईको नखाएर, केही पनि खानुहुन्न, पानी खाएर, अलिकति अन्न खाएर प्राण बचाउनु भएको छ। जबसम्म मेरो छोरो आउँदैन तबसम्म म खान्न। आमाको के हालत भयो होला? एउटा छोरो, त्यो पनि हरायो, अहिलेसम्म पत्ता लागेको छैन, कहीँ पनि छैन। रात दिन रुनुहुन्छ माता कुँवरी बाई। तर आश्वासन दिनुभएको थियो। 4 वर्ष भएको हराएको, तर अलि अगाडिदेखि नै मधुमेहताले हराएको 1 वर्ष पनि पुरा भएको थिएन। कुँवरी बाईलाई आश्वासन दिनुभएको थियो कि छोरो भेट्यो अरे, उहाँ हरिदास गुरुकोमा छ अरे भनेर आश्वासन दिएर प्राण बचाउनु भएको थियो। अनि पत्र पनि पठाउनु भएको थियो हरिदास गुरुलाई, हे गुरुदेव मेरो छोरो त्यता कतै पाउनु भयो भने हजुरले पत्र पठाउनु होला, म लिन आउँछु। आफू पनि गएर बहुत खोज्नु भयो तर भेट्नु भएन। कहाँ कहाँ खोज, सद्गुरु महाराज किन जानु भएन भने यसको पनि कारण थियो। यदि म सरासरी गुरुको पासमा गएँ भने मेरा पिताजीले आएर मलाई लानुहुन्छ, गुरुले त भन्नुहुन्छ। म गइन अरूले लुकेर खोजेँ भने त कसैलाई थाहा हुँदैन। त्यसले गर्दा म लुकेरै खोज्छु परमात्मालाई। तर अन्तिममा गुरुकै पासमा, हरिदासकै पासमा नगई भएन। हरिदासको पासमा जब जानु हुँदै थियो, जाँदा ठुलो विशाल मन्दिर बाल मुकुन्दको मूर्ति अनि बाँके बिहारीको मूर्तिको पूजा गर्नु हुँदै थियो। श्री कृष्णको भजन गाइरहेका थिए सबै भक्तहरू बसेर। यति मिठो धुन सुन्नुभयो, कृष्णको धुन आवाज आयो कानमा। हरिदासको मन्दिरबाट परैबाट सुन्नुभयो। मिठो धुनमा हरिदासको यति मिठो स्वर थियो, गाउनु हुँदै थियो। घनश्याम मुकुन्द मुरारी, घनश्याम मुकुन्द मुरारी, राधे गोविन्द कृष्ण मुरारी, राधे गोविन्द कृष्ण मुरारी, घनश्याम मुकुन्द मुरारी, घनश्याम मुकुन्द मुरारी, राधे गोविन्द कृष्ण मुरारी, राधे गोविन्द कृष्ण। यति आनन्द आयो धुन। ओहो, खिचेर लिएर गयो उतैतिर। कर्षति कृष्ण, कृष्ण नामले कसलाई खिच्दैन, कृष्ण नामले कसलाई आकर्षण गर्दैन। कहीँ अहिलेसम्म मन मानेको थिएन, तर त्यतातिर खिचेर मन आफै गयो। हरिदास गुरुलाई प्रणाम गर्नुभयो। सानोमा देख्नु भएको थियो गुरुले, अब ठुलो भएर देख्दा त चिन्नु भएन। अनि को हो तिमी बाबु, कहाँबाट आएको हो भनेर गुरुले सोध्नुभयो। मेरो नाम देवचन्द्र हो, म उमरकोटबाट आएको हो। ए तिमी मधुमेहताको छोरा हो, 4 वर्षदेखि तिमी हराइरहेको थियौ, तिमी कहाँ हराएको थियौ 4 वर्षसम्म? गुरुदेव म चारैतिर घुमिरहेको थिएँ। ओहो, तिम्रो माता पिता कति रोइरहेका छन्, तिमीलाई माता पिताको याद आएन? जबसम्म परमात्मालाई भेट्दिन म तबसम्म मलाई कसैको याद आउँदैन गुरुदेव। न मलाई भोक छ, न मलाई कुनै भोजनमा स्वाद छ। मलाई परमात्माको
रटन लागेको छ। जबसम्म भेट्दिनँ म उहाँलाई तबसम्म मलाई केहीको चिन्ता छैन, मलाई अरूतिरको। गुरुदेवले भन्नुभयो तिमी अब चिन्ता नगर, यहाँ आइपुग्यौ, अब तिमीले यहाँनिर सेवा गर श्री कृष्णको, बाँके बिहारीको, बाल मुकुन्दको। गुरु हरिदासले यस्तो प्रकारले भन्नुभयो। त्यहाँ सच्चा सेवा हुन्थ्यो हरिदासजीकोमा, देखावटी सेवा हुँदैन थियो। हरिदास नाम गरेका सन्त 3 जना छन् वृन्दावनमा। सबभन्दा पहिला वृन्दावनमा हरिदास नाम गरेका गुरु हुनुहुन्थ्यो। उहाँ सङ्गीतको अति पारखी हुनुहुन्थ्यो। तानसेन भनेर चाहिँ एकजना सङ्गीतको ठुलो पारखी हुनुहुन्थ्यो, जसले गाउँदाखेरि पानी पर्थ्यो, पानी पर्थ्यो, असिना पर भन्दा असिना पर्थ्यो। फुल्दै गरेका कोपिलाहरू कोपिला फुल्दथे उहाँको रागले। त्यस्तो खालको राग गाउनुहुन्थ्यो उहाँले। तानसेन, तानसेनका गुरु हुनुहुन्थ्यो हरिदास। त्यस्ता सङ्गीतका पारखी एकजना हरिदास। बैजु बाबरा तानसेनका गुरु हरिदास। अर्का गुरु हित हरिदास भन्ने हुनुहुन्थ्यो। उहाँले पनि वृन्दावनमा बसेर राधा वल्लभी मार्गलाई चलाउनु भएको थियो। श्री राधालाई इष्ट मानेर त्यही वृन्दावनमै बस्नुहुन्थ्यो दुईटै हरिदास। अब यी सद्गुरु महाराजले जुन हरिदासलाई प्राप्त गर्नुभयो नि, यी हरिदास को हुनुहुन्थ्यो भन्दा यी हरिदास चाहिँ पहिला उमरकोटका राजाको मन्त्री हुनुहुन्थ्यो, मन्त्री काम सम्हाल्नु हुनुहुन्थ्यो। एक दिन उमरकोटबाट राजाले दिल्लीमा राजालाई बादशाहलाई कर तिर्नको लागि पठाउनु भयो। कर लिएर दिल्लीमा ठुलो बादशाह बस्थे, त्यहाँ कर बुझाउनु पर्थ्यो साना साना राज्यहरूले। अनि ती हरिदास मन्त्री भएर कर तिर्नको लागि जाँदा दिल्लीमा गएका थिए उमरकोटबाट। अनि उनलाई यस्तो लाग्यो म वृन्दावन जानु पर्यो, वृन्दावनको दर्शन गर्नु पर्यो भनेर मन्त्री त्यहाँबाट वृन्दावन गएका थिए। वृन्दावनमा गएका उतै भुलीले 12 वर्ष आएनन् फर्केर। कृष्ण कन्हैया लाल की जय। 12 वर्ष वृन्दावनमै आनन्दको साथमा मस्त अलमस्त गरेर भजन गाउन थाले वृन्दावनमा। वृन्दावनको महिमा नै त्यस्तो छ। वृन्दावनमा जो कोही पनि गएर त्यही नै भुल्छ। जय राधे जय कृष्ण, जय हो वृन्दावन। जय राधे जय कृष्ण, जय हो वृन्दावन। जय राधे जय कृष्ण, जय हो वृन्दावन। श्री गोविंद गोपाला मदन मोहन, श्री गोविंद गोपाला मदन मोहन, मदन मोहन, मदन मोहन। तेरा जीवन है अनमोल, राधे श्याम राधे कृष्ण हो। तेरा जीवन है अनमोल, राधे श्याम राधे कृष्ण हो। 2 दिन की जिंदगानी अब तो अखियां खोल। 2 दिन की जिंदगानी अब तो अखियां खोल, अब तो अखियां खोल। तेरा जीवन है अनमोल, राधे श्याम राधे कृष्ण हो। तेरा जीवन है अनमोल, राधे श्याम राधे कृष्ण हो। वृन्दावनको महिमा अति ठुलो छ। वृन्दावन पुगेर हरिदासजी 12 वर्ष हराउनु भयो। पछि 12 वर्ष पछाडि उनले के गर्नुभयो भन्दा तिनै हित हरिदाससँग राधा वल्लभी मन्त्र धारण गर्नुभयो। राधा वल्लभी सखी भावले भजन गर्ने राधा वल्लभी मन्त्र धारण गर्नुभयो र राधा वल्लभी सम्प्रदायमा रहनुभयो। अनि ती हित हरिदासले चाहिँ उहाँलाई सबै पूजाका सामग्रीहरू सबै कुरा दिएर पठाउनु भयो। अनि त्यो सम्प्रदाय चलाउनु भनेर उमरकोटमै आउनुभयो। 12 वर्ष पछाडि मन्त्रीले थाहा पाउनुभयो, राजाले थाहा पाउनुभयो हाम्रा मन्त्री हरिदास आउनुभयो भन्ने कुरा। अनि बोलाउनु भयो दरबारमा। बोलाएर भन्नुभयो अब फेरि पुनः तपाईँ मन्त्रीमै नियुक्ति हुनुपर्छ। तपाईँ जस्तो बाठो, तपाईँ जस्तो चतुर मन्त्री कोही छैन भन्दा म अब कुनै मन्त्री पद सम्हाल्दिनँ, मलाई चाहिँदैन।
म त परमात्माको भक्तिमा लागिसकेको छु, अब मलाई कुनै त्यसको आशा छैन, म मन्त्री बन्नु छैन। होइन, तिमी हुनै पर्छ मन्त्री भनेर राजाले जबरजस्ती गर्न थाले। अब यहाँ बसेर काम छैन म भनेर त्यहाँबाट उमरकोटबाट भागेर कहाँ आउनुभयो, फेरि भोज कक्षमा आउनुभयो। कृष्ण कन्हैया लाल की। त्यहाँ आएर आफ्नो राधा वल्लभी सम्प्रदायलाई अगाडि बढाउनु भयो। देखावटी पूजा थिएन, देखावटी भक्ति थिएन हरिदासको। आज मान्छेहरू देखावटी भक्ति गरेका हुन्छन्, अनेक प्रकारले तन्त्र मन्त्रद्वारा चाहिँ झारफुकहरू गरेर सम्प्रदाय चलाएका हुन्छन्। बाह्य मन्त्रबाट चाहिँ शक्ति लिएका हुन्छन् धन कमाउन, तर त्यो थिएन हरिदासको। आगम भाखो मन की परखो सूजे 14 भवन, मृतक को जीवित करो पर घर की न हो बेगम, पर घर की न हो बेगम। सतगुरु सोई जो आप चिन्हावे, माया धनी और घर सब चिन्हे, पर आखिर को जो भूलिए नहीं अवसर। ठुला ठुला साधुहरू अवतारीहरूले अनेक मन्त्रहरू दिए, बाह्य शक्तिहरू दिए, तर पर घर किन होवे गम। परमधामको जुन गम, परमधाम आफ्नो मूल घरको ठेगाना बताएनन् कसैले पनि। सबैले ठगी विद्या, महामती प्राणनाथजी भन्नुहुन्छ धर्ममा पनि ठगिरहेका छन्। धर्मको नाममा, पूजाको नाममा, मन्दिरको नाममा, मस्जिदको नाममा, गिरिजाघरको नाममा, सम्प्रदायको नाममा ठगहरू निस्केका छन्। आजकल धर्मलाई बेचिरहेका छन्, धर्मलाई बेचेका छन्। महामती प्राणनाथजी भन्नुहुन्छ धनी न जाए किनको धुत्यो, जो कीजे अनेक धुता। धनी न जाए किनको धुत्यो, जो कीजे अनेक धुता। कोई बढ़ाओ कोई मुड़ाओ, कोई बढ़ाओ कोई मुड़ाओ, कोई खेचे काड़ो केस। कोही लामो कपाल बनाउँछन्, कोही केस सिन्धो पार्छन्, कोही एक एक गरेर केस उखेल्छन्। त्यस्तो सम्प्रदाय भन्छ केस उखेल्ने, एकैचोटि काट्ने होइन। त्यो टाउकाको कपाल एउटा एउटा गरेर चट चुड्दा कति दुख्छ। कृष्ण कन्हैया लाल की जय। दिदीबहिनीहरूलाई याद छ त्यो कुरा। आँखाका परेला तान्दा कति दुख्छ, तपाईँहरूले तान्नुहुन्छ नि आँखाको परेला, परेला मिलाउनेहरूले कति गर्नुहुन्छ, तर एक एक गरेर कपाल तान्दा कति दुख्छ। काट्ने होइन, मुड्याउने होइन, तानेर चिन्डो पार्छन्। कोही एउटा सम्प्रदाय त्यस्तो छ। कोही बढाओ कोही मुडाओ, कोही खेचे काडो केस, कोही पञ्चाग्नि तापेर बस्छन्। अहिले पनि कति साधुहरू देवघाटमा एउटा आश्रम छ, यता नदीको छेउमा नागा बाबाको आश्रम छ, त्यहाँ हामी कहिले कहिले जान्छौँ। यस्तो गर्मीमा पनि 5 तिर आगो बालेर बिचमा बसेर हवन गरिरहेका हुन्छन्। कृष्ण कन्हैया लाल की जय। के को लागि हो त्यो? परमात्मा पाउनको लागि पञ्चाग्नि तापेका हुन्छन्। कोही हिउँमा, जाडोको महिनामा यति यति हिउँमा डुबेर तपस्या गरेका हुन्छन्। तर जोलो प्रेम न उपजे पिउसौँ, जबसम्म प्रेम लक्षणा भक्तिलाई बुझ्दैनौ। सद्गुरुले जुन मार्ग ल्याउनु भयो नि, यो प्रेम लक्षणा भक्ति हो। हाम्रो कति सजिलो भक्ति छ। प्रेम, सबैलाई प्रेम गर्ने, प्रणाम गर्ने, परमात्मालाई प्रेम गर्ने, प्रेमले सेवा गर्ने, प्रेमको भक्ति हो। यो भक्ति चाहिँ 9वटा भक्तिदेखि माथिको भक्ति हो। 10वटा प्रेम लक्षणा भक्ति। शास्त्रमा 9वटा भक्तिदेखि माथिको भक्तिलाई 10वटा प्रेम लक्षणा भक्ति भन्छ। सो 9 से न्यारो कयो 14 भवन में नाही, ए प्रेम कहाँ से पाए, जो रहत गोपिका माही। ए प्रेम कहाँ से पाए, जो रहत गोपिका
माही। यो प्रेम चाहिँ कहाँ छ भन्दा गोपीको हृदयमा प्रेम छ परमात्मा प्रति। त्यस्तो प्रेम हो हाम्रो हाम्रो धर्म, हाम्रो भक्ति। आज यस्तो प्रेम चाहिँ कहाँ देख्नुभयो त भन्दा हरिदासको पासमा देख्नुभयो। त्यहाँ कस्तो सेवा हुँदो रहेछ भन्दा हे राजा, हे सुन्दर साथजी, कस्तो प्रेम हुँदो रहेछ भन्दा श्री परमात्मा श्री कृष्णलाई गर्मीको बेलामा गुलाब जल हालेर नुहाइदिने, चिसो ठन्डा जलले मूर्तिलाई पुरा धोइदिने, अनि मूर्तिलाई कपडाले मलमलको कपडाले पुस्ने, अनि पुसेर अत्तर आदि सुगन्ध केसर आदि चन्दन लगाइदिने मूर्तिलाई, अनि गर्मीको बेलामा पातको वस्त्र ओढाइदिने, अनि भोग व्यञ्जन पनि त्यस्तै गर्मीको बेलामा ठन्डा ठन्डा कुरा दही फलहरू त्यस्तै खालको गर्मीको बेलामा भोग लगाउने, अनि जाडोको बेलामा तातो पानी तताएर नुहाइदिने, स्नान गराइदिने परमात्मालाई। आफू तातोले नुहाइन्छ भने परमात्मालाई नै तातो स्नान गराउने, अनि गरम गरम ताता ताता कपडा ल्याएर परमात्मालाई लगाइदिने त्यो सेवा। हामी पनि त्यसलाई सेवा अनि पूजा पनि भनिन्छ। हामी पनि कति ठाउँ अब हाम्रो पनि भाव त्यो हो वास्तवमा। तर हामी राम्रो देखाउनको लागि जडीदार वस्त्र गर्मीमा लगेर लगाइदिन्छौँ एकदम। वास्तवमा त्यो हो नि त। परमात्मालाई त हल्का वस्त्र लगाउनु पर्छ श्रृंगार गर्दा। परमात्मालाई गर्मीका वस्त्र बेग्लै हुनु पर्दछ। गर्मीमा अलि पातला हल्का सुतीका कपडामा बरु एक दुई चारवटा बुटा हानेर राम्रो हुन्छ हो त्यस्तो लगाइदिने। गर्मीमा पनि एउटै वस्त्र लगाइदिएको छ, जाडोमा पनि एउटै वस्त्र यति बाक्ला छोपिदिएको छ। हामीलाई तराईतिर अहिले गर्मीमा जाँदाखेरि हामीलाई गरम गरम वस्त्र लाउन सक्छौँ हामी। अहिले यही पनि गर्मी भएर चाहिँ काठमाडौँमा हेर्नु पंखा, यस्तो पंखा चलेको छ भने तराईतिर। म भर्खर देवघाटबाट आएकी हो, त्यहाँ कति गर्मी छ। अझै त्यहाँबाट उता जनकपुरतिर, देवघाट भन्दा उता जनकपुर उतातिर अझै गर्मी छ। सिमरा उता नजरपुर अझै जति उता गयो त्यतातिर गर्मी छ अझै धेरै। त्यस्तो गर्मीमा हामीलाई कसैले बाक्लो कोट ल्याएर लगाइदियो भने हामी लाउँछौँ? लगाउनै पर्छ। कहिले दिनभरि लगा भनेर परमात्मालाई बिहानदेखि भिराइदिएको बेलुकासम्म त्यही भिराइन्छ, अनि निकालिदिन्छ राति। कोहीको त अल्छीले त राति निकाल्दैन, त्यत्तिकै भोलिपल्ट त्यसैमा पूजा गर्छ। कृष्ण कन्हैया लाल की जय। यो भाव हो एउटा। परमात्मालाई त ती सबै कुरा आवश्यक छैन। पूजाहरू भनेको बाहिरको आडम्बर हो, म त यो भन्छु। यो पूजा के हो? पूजादेखि माथि उठ्नुपर्छ परमात्मालाई पाउनको लागि। सधैँभरि पूजामै मात्रै निर्लिप्त हुनु हुँदैन। पूजादेखि पूजा गर्दै गर्दै अब ध्यानमा जानुपर्छ। ध्यान चितवनीबाट परमात्मालाई चाहिँ बसी बसी परमात्माको अनुभव गर्ने, हृदयमा बसेको, अनि पूजा गर्ने। यसमै के हो भन्दा पूजा भनेको जस्तै एउटा चामलको दानो बचाउनको लागि त्यसलाई के चाहिन्छ? बाहिर भुस चाहिन्छ। भुस नभई चामलको दानो बच्छ? चामलको दानो बच्दैन। त्यस्तै प्रकारले धर्मलाई बचाउनको लागि यो पूजाको आवश्यक छ। नभए त हाम्रा छोराछोरीले पूजै गरिएन भने त धर्मलाई कसरी बुझ्छन्? पूजा भनेको पहिलो सिँढी हो। सेवा पूजा हुँदै हुँदै माथिको सिँढीमा उठ्नु पर्दछ। आज गर्मीको बेलामा ठन्डा पानी, जाडोको बेलामा तातो पानीले पूजा परमात्माको, अनि त्यस्तै व्यञ्जन एकदम पवित्र गरेर भाँडाकुँडा सफा गरेर त्यो भुइँहरू धोएर पुसेर एकदम राम्रोसँगले, त्यस्तै कपडाहरू आफूले लगाएका कपडा, राति सुतेका कपडा ती सबै भोलिपल्ट धोएर सुकाउने हो, अनि अर्का नयाँ हिजो धोएका कपडा लगाउने परमात्माको मन्दिरमा जाँदा। अस्तिदेखिका कहिलेदेखिका अमिलो गनाउने गर्मीमा त्यस्ता कपडा लगाएर परमात्माको मन्दिरमा पूजा गर्ने, अनि ननुहाइकन यसो अलिकति मुख मात्रै पखालेर परमात्मालाई भोग धराउने। त्यति मात्र होइन, शुचि हुनुपर्छ। शुचि भनेको थाहा छ नि? पवित्रता। दिशा गरेर हात धुँदा कतिपल्ट धुनुहुन्छ तपाईँहरू? पहिला पहिला माटोले धुन्थे हात, अनि पछि साबुन लगाउँथे। साबुनै लगाउँदैन थियो पहिला पहिला, माटोले बहुत पल्ट धुन्थे, माटो सफा। तर अहिले माटो नपाएको कारणले हामी साबुन प्रयोग गर्छौँ। तर साबुन कतिजना अल्छीहरू त एकपल्ट मात्रै यसो धोए जस्तो गरेर निस्किन्छन्। कोही कोही अल्छीहरू टोयलेटमा जान्छन् र टोयलेट धोएर अनि त्यतिकै हातै नधोइकन सिधै जान्छ। त्यस्ता पनि कति मैले देखेकी छु, आँखैले देखेको छु।
अनि सुन्दर साथको दावा पनि गर्छन् कृष्ण कन्हैया लाल की जय। त्यो अति ठुलो अपराध हो, त्यो दोष लाग्छ, बहुत ठुलो पाप लाग्छ हामीलाई। हरेक कुरामा ध्यान दिनु पर्दछ। आज हेर्नुहोस् त हरिदासजीको मन्दिरमा सबै राम्रो छ, सफै सफा छ। अब यसरी पूजा गर्न थाल्नुभयो। यता के भयो भन्दाखेरि पिताजीलाई चिठी पठाउनु भयो। मधुमेहताले यस्तो यो समाचार सुन्ने बित्तिकै अति खुसी हुनुभयो। यति आनन्दको सीमा रहेन। अब आनन्दको साथमा मधुमेहता र कुँवरबाई पनि आउनु हुँदैछ। यहाँ सखी भावले पूजा गर्नु हुँदैछ देवचन्द्रजी महाराज। अब सखी भाव भजे भरतार, सखी भावले भजन गर्नु हुँदैछ। गोपी भाव र सखी भावमा धेरै अन्तर त छैन, थोरै अन्तर छ। गोपी भावमा चाहिँ कस्तो हुन्छ अरे भन्दा रास खेल्दा खेल्दै इन्द्रावती सखीलाई यस्तो भान हुन्छ अरे म चाहिँ राधा बन्न पाए पनि हुन्थ्यो। गोपीहरूलाई रास खेल्दा खेल्दै केशरबाई, सुन्दरबाई, इन्द्रावतीबाई, शाकुन्तलबाई रास खेल्दा खेल्दै म श्यामाजी बन्न पाए पनि हुन्थ्यो, म नै श्यामाजी बन्न पाए पनि हुन्थ्यो भन्ने एउटा भाव आउँछ अरे। तर सखी भावमा कहिल्यै त्यो भाव आउँदैन। हामी सखी हौँ, राधा कृष्ण युगल सर्व हाम्रा इष्ट हुन्, हामी कहिले त्यहाँ पुग्न सक्दैनौँ। त्यो भाव आउँछ सखी भाव। सखी भाव भनेको नारीले मात्रै होइन, पुरुषले पनि गर्न सक्नुहुन्छ। वृन्दावनमा अहिले पनि सखी भावले पूजा गर्छन् पुरुषहरूले। पुरुषले कपाल लगाउँछन्, पुरुषले आँखामा गाजल लगाउँछन्, पुरुषले ओठमा लिपस्टिक लगाउँछन्, पुरुषहरूले साडी लगाएर, चप्पल स्यान्डल लगाएर, एकदम सिंगार गरेर, घुम्टो ओढेर राधे श्याम राधे कृष्ण, राधे श्याम राधे कृष्ण भन्दै पुरुषहरू वृन्दावनमा हिँडेका हुन्छन्।